नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा क्लास नर्सरी देखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न पनि नबिर्सनु होला। सधैँ चाहिँ म कृष्णदास हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को कम्पल्सरी म्याथमेटिक्स को जुन यो कंपाउंड इंट्रेस्ट भन्ने च्याप्टर छ, यो च्याप्टर को चाहिँ फर्मुलाहरू चाहिँ लेखाउन गइरहेको छु। यो फर्मुलाहरू तपाईहरुले याद गर्नुभयो भने एसई को बोर्ड एक्जाममा तपाईहरुले मजाले चाहिँ यो कंपाउंड इंट्रेस्ट भन्ने च्याप्टरबाट आएका जुन क्वेशन्सहरू छन् त्यसलाई मजाले सल्भ गर्न सक्नुहुन्छ। सो हामी पहिला कंपाउंड इंट्रेस्ट भन्दा पनि सिम्पल इंट्रेस्टबाट लेख्न जाउँ है त। पहिलो फर्मुला हाम्रो सिम्पल इंट्रेस्ट को सिम्पल इंट्रेस्ट एसआई भनेको के हो त? प्रिन्सिपल इन्टु टाइम इन्टु रेट बाई 100 है, पी इन्टु टी इन्टु आर बाई 100। अब जाउँ कंपाउंड इंट्रेस्टमा चाहिँ कंपाउंड इंट्रेस्ट मा युज हुने फर्मुलाहरू के कस्ता छन् त हेरौँ है। फर्स्ट नंबर को फर्मुला कंपाउंड एमाउंट को फर्मुला। कंपाउंड एमाउंट, अब कंपाउंड एमाउंट भनेको के हो भन्दाखेरि तपाईहरुको जुन प्रिन्सिपल हुन्छ नि, तपाईले जम्मा गर्नुभएको जुन पैसा हुन्छ नि, त्यो पैसामा जुन ब्याज जोडिन्छ, ब्याज जोडिसकेपछि चाहिँ के बन्छ त? कंपाउंड एमाउंट बन्छ हो। सो यो भनेको चाहिँ तपाईको प्रिन्सिपल प्लस कंपाउंड इंट्रेस्ट हो है। र यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि प्रिन्सिपल इन्टु 1 प्लस रेट बाई 100 को पावर टी भनेको टाइम। त्यस्तै गरिकन दोस्रोमा जाउँ, कंपाउंड इंट्रेस्ट को फर्मुला के हुन्छ? कंपाउंड इंट्रेस्ट भनेको के हो त? कंपाउंड एमाउंट माइनस प्रिन्सिपल। सो यसको फर्मुला के हुन्छ त भन्दाखेरि प्रिन्सिपल इन्टु 1 प्लस आर बाई 100 को पावर टी माइनस 1। यो चाहिँ कंपाउंड इंट्रेस्ट को फर्मुला हो। र यो कति बेला हो भने है, एनुअली कंपाउन्डेड भएको बेलामा। एनुअली कंपाउन्डेड भनेको मतलब यदि बैंकले ब्याज चाहिँ वर्ष वर्षमा दिएको छ भने यो फर्मुला हामीले प्रयोग गर्ने हो है। त्यस्तै गरिकन अब तपाईहरुलाई अर्को म केस लेख्दै छु। अर्को फर्मुला जस्तो when the interest is compounded annually but rate being different in different years। भन्नुको मतलब बैंकले ब्याज चाहिँ वर्ष वर्षमै दिइरहेको छ अरे है, मानिलियौँ। तर पहिलो वर्षको रेट बेग्लै, दोस्रो वर्षको रेट बेग्लै, तेस्रो वर्षको रेट बेग्लै छ भने के गर्ने त भनेर हामीलाई यसको फर्मुला थाहा हुनुपर्छ। हामीले यस्तो क्वेशन पनि सोध्न सक्छ। सो पहिलो वर्ष चाहिँ फर्स्ट इयरमा रेट चाहिँ R1% छ अरे है, R1%। दोस्रो वर्षमा R2% छ। तेस्रो वर्षमा R3% छ भने कंपाउंड एमाउंट को फर्मुला हुन्छ कंपाउंड एमाउंट सीए को फर्मुला के हुन्छ भने प्रिन्सिपल इन्टु 1 प्लस R1 बाई 100 1 प्लस R2 बाई 100 र 1 प्लस R
3/100. Similarly, compound interest को फर्मुला के हुन्छ त? Compound interest CI, इसको फर्मुला हुन्छ प्रिन्सिपल 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 minus 1. ठीक छ ल। अब अर्को केस हेरौँ। 4 नम्बरमा when interest is compounded annually, interest is compounded annually, but time is given, in T years and M months. भन्नुको मतलब तपाईलाई टाइम चाहिँ हैन, जस्तो 2 वर्ष 6 महिना, 2 वर्ष 3 महिना, 2 वर्ष 1 महिना यसरी टाइम दिएको छ भने चाहिँ कसरी गर्ने, यसको फर्मुला कसरी लेख्ने भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। कसरी निकाल्नु पर्छ भन्दा पहिलोमा जाउँ। कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला के हो त? कम्पाउन्ड एमाउन्ट CA निकाल्ने फर्मुला हो प्रिन्सिपल 1 plus rate by 100 को पावर T अनि into 1 plus month into rate by 1200. ठीक छ। सिमिलरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला के हो? कम्पाउन्ड इन्ट्रेस्ट CI भनेको चाहिँ प्रिन्सिपल, यही फर्मुला है, म कपी गर्छु यो फर्मुलालाई। फर्मुला यही हो, बस एउटा -1 मात्रै यहाँ थप्नु पर्छ र यहाँ ब्र्याकेट क्लोज गरिदिनु पर्छ ल। यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला दिए तपाईलाई टाइम चाहिँ वर्षमा र महिनामा दिएको छ भने। अब अर्को जाउँ। अब कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली कम्पाउन्डेड, सेमी एनुअली कम्पाउन्डेड भनेको 6 महिनामा यदि बैंकले ब्याज दिइरहेको छ भने हामीले कसरी गर्ने त, कसरी निकाल्ने भन्ने कुरा है। सो यस्तो बेलामा कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ? कम्पाउन्ड एमाउन्टको फर्मुला प्रिन्सिपल 1 plus rate by 2 into 100 को पावर 2T हैन। हेर्नुस् है, 6 महिनामा बैंकले ब्याज दिइरहेको छ भने चाहिँ रेट के हुन्छ? ठ्याक्कै आधी हुन्छ, R/2 हुन्छ है रेट। तर टाइम के हुन्छ त? ठ्याक्कै बढ्छ, 2 टाइम्स हुन्छ यसरी। सिमिलरली यदि ल पहिला यसको कम्पाउन्ड इन्ट्रेस्टको पनि फर्मुला लेखौँ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ त? प्रिन्सिपल 1 plus R/2 into 100 को पावर 2T minus 1 ल। अब यो चाहिँ 6 महिनामा हुँदाखेरि हो। यदि क्वार्टरली कम्पाउन्डेड भयो भनेको मतलब 3 महिनामा यदि बैंकले ब्याज दिइरहेको छ भने के हुन्छ त? सो लेखौँ कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली कम्पाउन्डेड अथवा भनौँ क्वार्टर एनुअल्ली कम्पाउन्डेड। अब हेरौँ है त, 1 क्वार्टर भनेको कति हो? 3 महिना हो है, 3 months महिनाको हिसाबमा हेर्ने हो भने।
सो 1 वर्षमा कतिवटा 3 महिना हुन्छन् 4 वटा 3 महिना हुन्छ हैन 4 वटा 3 महिना हुन्छ भनेपछि यसमा टाइमलाई 4 ले के गर्ने त मल्टिप्लाई गर्ने र रेटलाई 4 ले डिभाइड गर्ने सो कम्पाउन्ड एमाउन्ट को फर्मुला के हुन्छ प्रिन्सिपल 1 प्लस r by 4 into 100 टाइम्स 40 है त्यस्तै गरिकन कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला के हुन्छ यसमा प्रिन्सिपल 1 plus r by 4 into 100 को पावर 40 minus 1 त यी फर्मुलाहरु तपाईहरुले याद गर्नुभयो भने कम्पाउन्ड इन्ट्रेस्टबाट आउने जस्तोसुकै प्रब्लम पनि तपाईहरुले गर्न सक्नुहुन्छ ठीक छ त्यसमा p भनेको प्रिन्सिपल हो i भनेको इन्ट्रेस्ट हो r भनेको चाहिँ रेट हो भने t भनेको चाहिँ टाइम हो ल तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला र तपाईहरुलाई कुनै समस्या आइपरेको छ केही कुरा तपाईहरुले बुझ्नु भएको छैन जान्नु भएको छैन भने एउटा नम्बर सदैव याद राख्नुस् 9849595895 9845955895 हो यो नम्बरको भाइबर टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले मेसेज गरेर हामीलाई आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ तपाई कुन क्लासमा पढ्नुहुन्छ तपाईहरुलाई कुन सब्जेक्टको भिडियो चाहियो हैन हामीलाई भाइबर टेलिग्राम र व्हाट्सएपमा मेसेज गर्नुहोस् सर म क्लास 10 मा पढ्छु म क्लास 9 मा पढ्छु भनेर मेसेज गर्नुहोस् हामी क्लास 10 को क्लास 9 को क्लास 11 को तपाईलाई कुन क्लासको चाहिएको त्यो क्लासको सबै भिडियोहरु प्लेलिस्टहरु भिडियोको बन्डल नै तपाईहरुलाई पठाइदिन्छौं तपाईहरुले जुन सब्जेक्ट खोज्नु भएको छ त्यहाँबाट तपाईहरुले त्यो सब्जेक्टको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ त्यस्तै गरिकन तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला हाम्रो भिडियोलाई लाइक र शेयर गर्नु होला र तपाईहरुले हामीलाई भाइबर टेलिग्राम व्हाट्सएप त्यस्तै गरिकन फेसबुक र टिकटक मा पनि फलो गर्न सक्नुहुन्छ हामीले विभिन्न लाइभ क्लासहरु गरिरहेका हुन्छौं नयाँ नयाँ भिडियोहरु हालिरहेका हुन्छौं ती भिडियोहरु हाल्दा अथवा लाइभ क्लास गर्दाखेरि तपाईहरुले यदि फलो गर्नु भएको छ सब्स्क्राइब गर्नु भएको छ भने चाहिँ नोटिफिकेसन आउँछ तपाईहरुको मोबाइलमा तपाईहरुको ल्यापटपमा नोटिफिकेसन आउँछ त्यो नोटिफिकेसनमा क्लिक गर्नेबित्तिकै तपाईहरुले हाम्रो लाइभ क्लासमा जोइन गर्न सक्नुहुन्छ र आफ्नो समस्या त्यहाँ भन्न सक्नुहुन्छ तपाईहरुले नआएको कुराहरु बुझ्न सक्नुहुन्छ त्यसैले हाम्रो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला हाम्रो टिकटक हैन फेसबुक भाइबर इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुस् र हामीलाई फलो गर्नुस् है र यति भन्दै म आज बिदा लिन चाहन्छु हजुरहरुको दिन शुभ रहोस् स्वस्थ रहनुस् व्यस्त रहनुस् मस्त रहनुस्